यो हाम्रो घरको सुर यहाँ छ। यो सुरदेखि यहाँ अलि ओडा भने करिब करिब सुरभन्दा 2 मिटर जति पर पछाडि आएको होला सुर। के अरे यो वाल यहाँदेखि उँधो लाँदाखेरि पनि अलि डिलमै पुग्ने हो। यो भत्केला भन्ने डर, भत्केला गइगयो भने फेरि के मजा भयो र गरेको भनेर अलिकति ठाउँ स्पेस छोडेर गरेको छौँ। अब यो जग खन्ने काम करिब करिब 2 बजेसम्म आज कम्प्लिट भइसक्यो। अब माटो पनि यता पनि यहाँ हाल्दैछौँ। यता त अब माथि नै पुगिसक्यो, यो माटो यता सार्ने काम गर्नुपर्ने सार्नुपर्ने भएको छ। आँगनको लेभलभन्दा यता त माथि नै पुगिसकेको छ। अब यता सबै अब पुरानो जमिनसम्म पुग्यौँ। अब यो त एक मान्छेभन्दा माथिको भयो हुन चाहिँ, माथिबाट हेर्ने हो भने चाहिँ, तर पनि कम्बर कम्बर खनिएको छ जग। यो त घरको जग, घर बनाउँदा पनि यतिको जग त कसैलाई खनेको हुँदैन नि, टनक्कै खनिएको छ है। ल ठ्याक्कै अब टोयलेटको छेउमा आइपुग्यो जग खन्दै। अब यसरी खै खै यता म यता जान्छु बाबु। ढुङ्गाहरू यता यसरी राखिएको छ, यता यता राखिएको छ, अनि उता पनि छ घर पछाडि पनि ढुङ्गा। यता ठाउँमा पुगेर घर पछाडि पनि राखिएको छ ढुङ्गा। अलिक यहाँ काम गर्नु साँगुरो हुन्छ होला। अब यो जग खनेको जग टोयलेटसम्म खनिएको छ, भोलिबाट चाहिँ हामी गाह्रा सुरु गर्ने भन्ने कुरा भएको छ। अब कति के हुन्छ, अब गाह्रा सुरु गर्ने अनि त्यति खनेको जग जति ढुङ्गा हाल्ने अनि त्यसपछि फेरि खनेर हाल्ने भन्ने कुरा भएको छ। यता पनि छ ढुङ्गा, यता राखिएको छ। यो हाम्रो घरपट्टिको बाख्रा थला भैँसी थला बाख्रा भैँसी है यस्तो खाने गरेको छ है। सुटी होइन हजुर, अल्लाह खबर।